नमस्कार। रूसी राष्ट्रपति व्लादिमिर पुटिनले पूर्वी युक्रेनका जो दुईटा राज्य थिए डोनेस्क र लुहान्स्क भन्ने, अब त्यहाँ चाहिँ एउटा विद्रोहीहरूको समानान्तर सरकार थियो विगत 5-7 वर्षदेखि। त्यो दुईटा प्रान्तलाई अलग देशको मान्यता दिए अथवा रुसले अलग देश भएको घोषणा गर्यो र अब त्यो दुईटा प्रान्तको सुरक्षाको निम्ति भनेर रुसले आफ्नो शान्ति सेना पठाउने निर्णय गर्यो। रुसी सेना अगाडि बढिसकेको छ। अब यति बेला हामी नचाहेर पनि अथवा जसले नचाहे पनि हामी एउटा बहसमा जानै पर्ने स्थिति आइरहेको छ। विश्वको ध्रुवीकरण दुई फ्याकमा विश्व विभाजित भइसक्यो। एकातिर रुस, चीन लगायतका विश्वका थुप्रै देशहरू र अर्कोतिर अमेरिकी नेतृत्वको नेटोको वरिपरि रहेका अथवा चाहिँ पश्चिम धुरीका देशहरू दुईटा एउटा शत्रुतापूर्ण कित्तामा विश्व विभाजित भइसकेको छ र नेपाल त्यो विभाजनको जो भूरान्तिक चक्र हो यसबाट मुक्त छैन। जो नेपालको सङ्कट देशको हामीले हेरिरहेका छौँ, यो सङ्कट त्यही वैश्विक जो ध्रुवीकरण हो, जो कित्ताबन्दी हो, अब त्यहीसँग जोडिएको रणनीतिको शिकार नेपाल भएको हो। नेपाल यस्तो हुनुको कारण नै त्यही हो। त्यसैले गर्दाखेरि जस्तो एमसीसीको निम्ति यत्रो बवाल भइरहेछ नेपालमा, हामीले सामान्य रूपमा बुझौँ। जस्तो काङ्ग्रेस र केही अमेरिकाको निम्ति काम गर्दै आएका त्यसका जासुसहरू, एजेन्टहरू, अपराधीहरू हैन, यो सब देख्दा देख्दै एमसीसी जसरी पनि पारित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनी किन भनिरहेका छन् भन्छ भने उनीहरूले नेपाललाई यो विश्वको जो कित्ताबन्दी हो, दुईटा जो ब्लक हो, यो मध्ये कतातिर खडा गर्ने भन्ने योजनामा एकदम सुनियोजित रूपमा काम गर्दै आएका मान्छेहरू हुन्। त्यसकारणले उनीहरूले जानी बुझिकन नेपाललाई इन्डो पश्चिमा कित्तामा हालेर, त्यो ब्लकमा हालेर अर्को ब्लकका विरुद्धमा अगाडि बढाउने योजना अगाडि सङ्गठित गरिरहेका छन्। त्यो कारणले एमसीसी यति बल्झिन आएको छ। अब हामी पनि जो चाहिँ कुनै देशको दलाली गरेनौँ, कुनै देशका चाहिँ भक्त बन्न सकेनौँ, जसले आफ्नो देशको कुरा गऱ्यौँ, आफ्नो राष्ट्रिय हितको कुरा गऱ्यौँ, हामी पछि पनि गर्छौँ। हामी कुनै देशको नेपालभित्र हस्तक्षेप भएको पनि हामी सहन्नौँ, स्वीकार गर्दैनौँ र कुनै एउटा देशलाई मालिक मानेर अर्काको विरोध गर्नुपर्छ भन्ने एउटा दासत्वको बाटोमा पनि हामी जाँदैनौँ। तर यति हुँदाहुँदै पनि विश्वको जुन एउटा वास्तविक परिस्थिति बनिरहेको छ, नेपालमा पनि त्यस्तो तस्बिर देखा परिरहेको छ। यसले हामीलाई अब कहाँ पुर्याइदियो भन्छ भने यो लडाइँमा एउटा सामान्य पक्षधरता, सहानुभूति, अब हामीले आफ्नो पोजिसन कस्तो बनाउने भन्ने एउटा जबरजस्त समस्या हाम्रो अगाडि आयो। किन भन्छ भने हामी असंलग्नताको कुरा गर्दै आएका थियौँ, अब त्यो हास्यास्पद भइसकेको छ। यथार्थमा हेर्दा, अब एउटा ग्राउन्डमा हेर्दा, यथार्थमा हेर्दा असंलग्नता कागजमा लेखेर मान्छेलाई उल्लु बनाउने बाटो त हुन सक्छ हैन, तर त्यो व्यवहारमा अब एउटा काल्पनिक कुरा भइसकेको छ। असंलग्नता अथवा चाहिँ समदूरीका जति पनि चाहिँ कुराहरू हुन्थे, यी सबै चाहिँ पहिलेका कथा भइसकेका छन् नेपालको यथार्थ भूराजनीति हेर्दा। त्यसकारणले एउटा यो पाटो भयो। दोस्रो चाहिँ हामीले हेर्ने के हुन्छ भने हाम्रो देशको सङ्कट हो के, हामीले यसलाई राम्ररी बुझ्न जरुरी छ एउटा धारणा बनाउनुको निम्ति। त्यसकारणले गर्दाखेरि हामी कुनै पनि ब्लकको दलाल अथवा कुनै पनि ब्लकको कित्ताबन्दीमा बस्नुपर्छ भन्ने हामी सोच बनाउनु हुँदैन। तर यति हुँदाहुँदै पनि जस्तो दुईटा ब्लकको तुलना गर्दा हामीले एउटा सोच बनाउनै पर्ने अवस्था आयो। त्यसकारणले हामीले कस्तो धारणा बनाउने, यो सबै नेपालीहरूका अगाडि एउटा ठुलो चुनौती छ। म अब यो चुनौतीलाई कसरी चाहिँ हेर्नु पर्ला भन्ने बारेमा केही दृष्टिकोणहरू राख्न चाहन्छु। पहिलो कुरो के हुन्छ भने जस्तो अब अहिले विशेष नेपालको यो सङ्कट जो आयो, यो तिब्बत विभाजनको रणनीतिसँग जोडेर आएको छ। यो मैले धेरै पटक भनेको छु र झनपछि झन् त्यो कुरो एकदम खुलेआम पुष्टि हुँदै गएको छ। अहिले अमेरिकाले एमसीसी रोक्न चीनले भूमिका खेलेको हो भनेर नाङ्गो रूपमा बोलिसकेपछि त त्यो चीनकै विरुद्धमा आएको हो भन्ने कुरो त्यसले आफ्नै मुखबाट प्रमाणित गरिसकेको छ।
त्यसकारणले अब चाहिँ अमेरिका र चीनको जो नेपालको भूराजनीतिको स्वार्थ हो नि, यसलाई हामीले कसरी हेर्ने भन्ने एउटा समस्या पैदा भयो। अब जस्तो म एउटा उदाहरण जान्छु, बारम्बार हामी कहाँ उठ्ने एक चीन नीति भन्ने एउटा शब्द चाहिँ बारम्बार उठ्छ। एक चीन नीति भनेको जस्तो ताइवान, तिब्बत जस्ता चाहिँ क्षेत्रहरू चीनका अभिन्न अङ्ग हुन् भनी हामी मान्दै आएका छौँ। नेपालले पनि आधिकारिक रूपमा त्यही मान्दै आएको छ। यद्यपि त्यसका विरुद्धमा यहीका त्यो मानिराख्ने मान्छेहरू पनि परिचालित भइरहेका छन्, होइन, भित्र परिचालित भइरहेका छन्। अब त्यसमा हामी दृढतापूर्वक उभिनुपर्छ। जस्तो यो ब्लक ध्रुवीकरण जो हुन्छ नि, होला भोलि चाहिँ अब हुँदै हुँदै इन्डिया खुरियाम चाहिँ पश्चिमा कित्तामा बस्ला। अब चीन त्यसको विरुद्धमा लड्दै आएको छ। चीन र रुसको एउटा चाहिँ तपाईँको ब्लक छ, अब पश्चिमाहरूको अर्को ब्लक छ। यसमा एकछिन मान्नुहोस् इन्डिया पश्चिमी ब्लकमा मिसियो, होइन। अब हामीले चाहिँ तपाईँको आफ्नो त्यसको चाहिँ तपाईँको अस्तित्वलाई हेरिकन हामीले कस्तो धारणा बनाउने, म यो धारणा बनाउनुको निम्ति हामी एउटा घटनातर्फ जाउँ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो इन्डियाले नेपालमाथि 4 पटक नाकाबन्दी लगाइसक्यो, होइन। यो पछिल्लो नाकाबन्दी 4 पटक नाकाबन्दी लगाइसक्यो। एकछिन कल्पना गर्नुहोस्, उत्तरतिरको क्षेत्र तिब्बत चीनको अङ्ग नभएको भए हामी कहाँ पुग्थ्यौँ? हामी सामान्य हिसाबले सोचौँ, हामी कहाँ पुग्थ्यौँ भन्दाखेरि नेपाल अहिले होइन, नेपाल दशकौँ अगाडि इन्डियाको प्रान्त भइसक्थ्यो, होइन। तीनतिरबाट हामी इन्डियाबाट घेरिएका छौँ। त्यसले 4 पटक नाकाबन्दी लगायो हामीमाथि, होइन। तराई टुक्र्याउनुको निम्ति अनेकौँ मिसन चलायो, उसका चाहिँ जासुसी मिसनहरू चलायो, जो कुरा उनीहरूले अहिले आफै स्वीकार गरेर पुस्तक निकालिरहेका छन्, होइन। मोदीको नाकाबन्दी पनि हामीले हेऱ्यौँ। अब एकछिन कल्पना गरौँ, तिब्बत पनि यिनकै नियन्त्रणमा भएको भए, अथवा चाहिँ यिनले भनेअनुसार तिब्बतलाई उपयोग गर्न सक्ने सम्भावना भएको भए नेपाल आजसम्म रहन्नथ्यो। दशकौँ अगाडि नेपालको अस्तित्व समाप्त भइसक्थ्यो। त्यसकारणले अब यो ब्लकको जो लडाइँ छ नि, विश्वको ध्रुवीकरण, इन्डो पश्चिमा शक्ति र अर्कोतिर सिनो रसियन शक्ति, उत्तरतिर चीन छ, दक्षिणतिर इन्डिया छ हाम्रो। अब यो लडाइँमा हामीले आफ्नो देशको सार्वभौम सत्ताको बचाउको निम्ति अथवा हाम्रो भौगोलिक अखण्डताको बचाउको निम्ति हामीले एक चीन नीति प्रति हामीले प्रतिबद्धता जनाउन जरुरी छ। त्यसो हामीले चीनको निम्ति गरिदिएको मात्रै होइन। चीन एउटा मित्र देश हो, तिब्बत चीनको अङ्ग हो, त्यो त हामीले भन्दै नै आएका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने तिब्बत चीनको अङ्गका रूपमा रहेन भने नेपाल पनि रहन्न भन्ने कुरा हामीले इतिहासका 4वटा नाकाबन्दी र त्योभन्दा बाहिर भएका अनेकौँ षड्यन्त्रबाट हामीले हेरिसकेका छौँ, हामीले अनुभव गरिसकेका छौँ। एउटा त्यसकारणले मैले तिब्बत फ्याक्टर भनेको तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने फ्याक्टरलाई मैले नेपालको राष्ट्रियताको परिस्थितिजन्य तत्त्व भनेको छु। कन्डिसनल फ्याक्टर हो, होइन। यस्तो कन्डिसन हामी यस्तो भूराजनीतिभित्र बाँचिरहेका छौँ कि जुन भूराजनीतिभित्र तिब्बत चीनको अङ्ग रहेन भने हाम्रो देशै रहन्न। हाम्रो त्यो समस्या हो र यही समस्या चीनको पनि हो। फेरि हाम्रो मात्रै होइन, चीनको पनि के हो भन्छ भने नेपाल सार्वभौम नभएको भए अथवा एउटा नेपाल आजको स्वरूप नरहेको भए उसको सिमानासम्मै अथवा तिब्बतसम्मै अमेरिकन इन्डियनहरू गएर बस्थे र तिब्बत जोगिने सम्भावना एकदमै न्यून भएर जान्थ्यो। त्यो चीनको भूराजनीतिक समस्या हो। त्यसकारणले गर्दाखेरि माने एक चीनको नीति कस्तो नीति हो भन्छ भने एक चीनको निम्ति हाम्रो निम्ति पनि हाम्रो राष्ट्रियताको निम्ति नभई तत्त्व भयो। नेपालको सार्वभौमताको सुरक्षाको प्रश्न तिब्बतको चाहिँ तपाईँको के अरे अखण्डताको निम्ति नभई चिज भयो। भोलि विश्व चाहिँ दुईटा ध्रुवमा उभियो भने एकछिन मानुस उभियो भने, होइन, उभिँदैछ, उभिसकेको छ। त्यस्तो अवस्थामा हामी आफ्नो चाहिँ सार्वभौमताको बचाउको निम्ति हामी एक चीन नीतिकै पक्षमा उभिनुपर्छ। किन त्यो हाम्रो देशलाई बचाउने हाम्रो चाहिँ रणनीति हो। र त्यो भनेको के हो भन्छ भने यो ब्लकमा विभाजित भयो भने हामी इन्डो पश्चिमा ब्लकको विरुद्धमै उभिनुपर्छ। त्यसो सकेनौँ भने हामी आफ्नो देश पनि गुमाउँछौँ। किन चीन कमजोर हुने भनेको नेपाल गुम्ने पनि हो र नेपाल कमजोर भनेको तिब्बत गुम्ने पनि हो, होइन। यसरी जोडिएका छन् एउटा पाटोबाट। दोस्रो, यो विश्वको जो ध्रुवीकरण छ युक्रेनको घटनासम्म हेर्दा जो विस्फोटक भएर आयो, यसको अर्को पाटोबाट हेरौँ हामी। अर्को पाटोबाट हेर्दाखेरि पहिलो कुरा हामीले बुझ्ने के हुन्छ भने नेपालको जुन दुर्दशा अहिले दुरावस्था छ,
यसको कारण इन्डो पश्चिमा शक्ति हो अथवा नेपालमा आक्रमणकारी शक्ति हुन् तिनीहरू। इन्डिया, युरोप र अमेरिकाले नै नेपाललाई यस्तो बनाएका हुन्। 47 साल यता निरन्तर विभिन्न घटनाहरू गराएर र आफ्ना दलालहरू सत्तामा उठाएर इन्डो पश्चिमा शक्तिले हाम्रो देशलाई यो सङ्कटमा धकेलेका हुन् चीन विरोधी एउटा रणनीति कायम गर्नका लागि। त्यसकारणले गर्दाखेरि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्, हाम्रो देशलाई सङ्कटमा धकेल्ने शक्ति हुन्। त अब भोलि यो दुईटा ध्रुव चाहिँ दुईटा ब्लकमा विभाजित भयो भने हामी के गर्छौँ? यही आक्रमणकारी शक्तिको पक्षमा हामी उभिन्छौँ, यसप्रति सहानुभूति राख्छौँ, वा यो आक्रमणकारी शक्तिलाई नेपालबाट धपाउनुको निम्ति यसको विरोधी शक्तिप्रति हामी सहानुभूति राख्छौँ? मलाई लाग्छ निश्चित रूपमा हामीमाथि जसले आक्रमण गरिरहेको छ, हामीमाथि जसले हस्तक्षेप गरिरहेको छ, यसलाई यहाँबाट निकाल्नको निम्ति हाम्रो निम्ति जुन शक्ति सहयोगी हुन्छ हामीले त्यसैप्रति नै सहानुभूति राख्नुपर्छ। त्यसै कारणले अहिले चाहिँ जो विश्व विभाजित भइरहेको छ दुईटा विशाल शिविरहरूमा, अब यो विभाजनमा हामीले इन्डो पश्चिमा शक्ति अथवा अमेरिकी नेतृत्वको पश्चिमा शक्ति र अर्कोतिर अब सिनो रसियन चाहिँ जो शक्ति छ, जो ब्लक छ, यसमध्ये हामी चाहिँ इन्डो पश्चिमा शक्तिको विरुद्धमै उभिनुपर्छ, विश्वका विभिन्न घटनाको विरुद्धमै उभिनुपर्छ। किन उनीहरू जति कमजोर हुँदै जान्छन् हाम्रो देश यो सङ्कटबाट त्यति नै मुक्त हुँदै जान्छ। हामी चाहिँ यिनको जो चाहिँ चक्रव्यूह हो त्योबाट हामीलाई बाहिर निस्किने एउटा वातावरण बन्दै जान्छ। त्यो कारणले पनि यो विश्वको जो विभाजन हो, यो विभाजनमा इन्डो पश्चिमा शक्तिहरूको पक्षमा कुनै पनि हालतमा कुनै पनि गल्तीको कारणले हामी चाहिँ उभिनु हुँदैन। नेपालीहरू यसमा स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को एउटा पाटो मसँग जोड्छु, हामीले अन्याय र न्याय पनि हामीले हेर्नुपर्छ हैन। जस्तो अहिले म तपाईहरुलाई उदाहरण दिउँ, कुन शक्ति चाहिँ एउटा मानवताको निम्ति काम गर्ने शक्ति हो, कुन शान्तिको निम्ति काम गर्ने शक्ति हो र कुन यसको विरुद्धमा काम गर्ने शक्ति हो, यो हामी विश्वको अनुभवलाई लिएर हामीले हेर्नैपर्छ भन्नुपर्छ। र अहिले मेरो भाषामा हुन्छ भने अहिले चाहिँ तपाईको अमेरिकाको मात्रै नेटोसँग जोडिएर अमेरिकाले विश्वका 150 देशका 900 वटा स्थानमा चाहिँ आफ्नो सेना उपस्थित गराएको छ। कतै तालिमको नाममा, कतै सल्लाहको नाममा, कतै चाहिँ सैन्य बेसको नाममा 900 वटा जति ठाउँहरूमा आफ्नो सैनिक उपस्थिति कायम राखेको छ। माने उद्देश्य के त हामी कल्पना गरौँ हैन। विश्वका 900 वटा ठाउँमा आफ्ना सेना राख्नुपर्ने कारण के? किन भन्दाखेरि त्यो बुवासो हो, त्यो साम्राज्यवादी हो। त्यसले सबैलाई दबाएर हैन, कज्याएर, धम्काएर, टुटाएर, फुटाएर, मासेर आफ्नो स्वार्थमा प्रयोग गर्न चाहन्छ। त्यसकारणले त्यसलाई संसारको सबै ठाउँमा आफ्नो सेना राख्नु परेको छ। युक्रेन उसको त्यही स्वार्थको कारणले युक्रेन आज फस्यो हैन। तर हामी अर्कोतिर यो देख्दैनौँ। उसको विरुद्धमा जो लडिरहेका छन् ती देशहरूले विश्वभरि सेना तैनात गर्ने कुनै आकांक्षा राखेको वा त्यो ढङ्गले सैन्य विस्तार गरिरहेको हामी देख्दैनौँ। त्यसकारणले एउटा अन्यायपूर्ण शक्तिको पक्षमा हामी नैतिक रूपले हामी उभिन सक्दैनौँ, उभिनु पनि हुँदैन। दोस्रो तथ्य र तेस्रो महत्त्वपूर्ण तथ्य के हुन्छ भने यो विश्वको जो विभाजन छ, अब यो कुनै देशका बीचको विभाजन मात्रै होइन। हामीले यो भ्रम छोडिदिनुपर्छ हैन। जस्तो अहिलेसम्मका कतिपय युद्धहरू अथवा कतिपय ध्रुवीकरणहरू देशका बीचमा भए, जस्तो फ्रान्स र बेलायतका बीचमा भयो कुनै काल, अथवा बेलायत र जर्मनीका बीचमा भयो, अमेरिका र फ्रान्सका बीचमा भयो, अथवा रुस र अमेरिकाका बीचमा भयो, अथवा चीन र इन्डियाका बीचमा भए। देशका बीचमा थुप्रै ध्रुवीकरणहरू भएका छन्, लडाईँ भएका छन्। त्यसमा हामीले एक खालको धारणा बनाउन सकौँला हैन। तर यति बेलाको लडाईँ भनेको विश्वको यो ध्रुवीकरण देशका बीचको ध्रुवीकरण मात्रै होइन, राष्ट्रिय हितमा आधारित ध्रुवीकरण मात्रै होइन, यो सभ्यतामा आधारित ध्रुवीकरण पनि हो। सभ्यतामा आधारित भनेको भने एकातिर पश्चिमी जगत छ जसले संसारलाई एउटा ठुलो सङ्कटको एउटा चाहिँ मुखमा ल्याइ पुर्याएको छ। अमेरिकाले नेतृत्व गरेको पश्चिमी सभ्यता हैन को एउटा ब्लक छ। अर्कोतिर अहिले त्यसको प्रतिद्वन्द्वीको रूपमा जो अगाडि शक्तिहरू आए त्यो सभ्यताका विरोधीहरू छन्। एक खालले भन्छ भने पूर्वीय सभ्यतामा टेकेका देशहरू छन्। त्यसकारणले यो अर्को कोणबाट यो सभ्यताको लडाईँ हो। अब हामीले यहाँनिर एउटा दृष्टिकोण बनाउन जरुरी छ। हामी देशको उसबाट हामी मुक्त हौँ अहिले
हैन। हामीलाई अमेरिका, चीन, रुस, इन्डिया अथवा अब हामीलाई हानि नोक्सानी नपुर्याएपछि हाम्रो निम्ति सबै बराबर हुन्। हाम्रो निम्ति सबै विदेशी शक्ति हुन्, बाहिरका देशहरू हुन्। हामी देशमा हामीमाथि कस्तो व्यवहार गर्छन् त्यो आधारमा हामीले धारणा बनाउने एउटा कुरा हो। हैन भने अब हामीलाई कसैले पनि हानि नोक्सानी पुर्याएको छैन भने कसैको पक्ष लिएर कसैका विरुद्धमा उभिन जरुरत छैन। अब तर यति बेला सभ्यताको लडाईँ भएको हुनाले हामी चाहिँ यो सभ्यताको लडाईँमा हामी यो पश्चिमी सभ्यताले जो विश्वलाई बर्बाद पार्यो यसबाट मुक्त हुनको निम्ति पनि हामी यो सभ्यताको अन्त्य जसरी हुन्छ त्यो पक्षमा हामी उभिनुपर्छ। र अन्त्यमा मैले देखेको, मेरो आफ्नो विवेकले देखेको के हो भन्छ भने यदि नेपालको राष्ट्रिय हितको मात्रै कुरा गर्ने हो भने, हाम्रो चाहिँ इन्ट्रेस्टको कुरा मात्रै तपाईको गर्ने हो भने अब इन्डिया र चीनको बीचमा जो चाहिँ सुरुदेखि नै एउटा प्रतिस्पर्धा, दुश्मनी, एउटा तनावको वातावरण छ, यसले नेपाललाई एक खालको समस्या पनि सृजना गरेको छ र नेपाललाई धेरै फाइदा पनि गरेको छ। हामीले फाइदाको पाटो पनि हेर्नुपर्छ। त्यो फाइदा के हो भन्छ भने आफ्नो चाहिँ स्वार्थको निम्ति नेपालसँग अलिकति सम्बन्ध बढाउनुको निम्ति सबै देशहरू बाध्य छन्, एउटा पाटोबाट बाध्य छन्, किन उनका देशमा प्रतिस्पर्धा छ। एकछिन कल्पना गर्नुहोस्, यस्तो स्थिति पनि आउन सक्ला भन्ने कल्पना गर्नुहोस्। भोलि एकछिन मान्नुहोस् यो विश्वको ध्रुवीकरणले चीन र इन्डियालाई एउटै ठाउँमा ल्याइदियो, एकछिन कल्पना गर्नु ल्याइदियो भने मलाई के लाग्छ भन्छ भने नेपालको अहिलेको जो अवस्था छ त्यो अवस्था अहिलेको भन्दा डरलाग्दो हुन्छ भन्ने मैले चाहिँ अनुमान गर्छु। किन भन्छ भने चीन र इन्डियाका बीचमा कुनै चाहिँ तपाईको मेलमिलाप भयो अथवा एउटै गठबन्धन बन्यो भने अब ठुलो देशसँगको स्वार्थको कारणले अर्को देशले साना देशहरूका स्वार्थलाई तपाईको अनदेखा अथवा नदेखा जस्तो गरेर आँखा चिम्लिदिन सक्ने खतरा हुन्छ, हैन। जस्तो चीन र इन्डियाको सम्बन्ध राम्रो भयो भने इन्डियनहरूको जो अत्याचार छ ऊ त साम्राज्यवादी देश हो। दक्षिण एसियाका सबै देशमा त्यस्तै व्यवहार गर्दै आएको छ। कसैलाई पनि राम्रो नजरले हेर्दैन, राम्रो व्यवहार पनि गर्दैन, कसैलाई सार्वभौम देश पनि मान्दैन, त्यसको मनले सार्वभौम देश कसैलाई पनि मान्दैन, अखण्ड भारत भन्छ। अब त्यस्तो एउटा साम्राज्यवादी देशसँग एकछिन मानुस चीनको सामरिक स्वार्थ मिल्यो, एकछिन कल्पना गरौँ भने त्यो अवस्था नेपालको निम्ति आजभन्दा खतरनाक हुन्छ। किनभने अब चीनले एउटा ठुलो देशसँगको स्वार्थको निम्ति साना देशहरूको समस्यालाई नदेखे जस्तो गरिदिन सक्छ। जस्तो एउटा त्यो त्रासदी हामीले लिपुलेख सम्झौतामा हामीले देखिसकेका छौँ, हैन। नेपालको भूभाग हो भनी जान्दा जान्दै बुझ्दा बुझ्दै चीनले इन्डियासँग जो लिपुलेख सम्झौता गर्यो, हैन, मानव सरोवर जाने बाटो खोल्नको निम्ति सम्झौता गर्यो, त्यो नेपालको सार्वभौमसत्तामाथिको एउटा आक्रमण थियो। हामीले त्यसै बेला हामीले विरोध गरेका थियौँ। तर अब चीनले त्यसो किन गर्यो मलाई के लाग्छ भन्छ भने अब त्यो बेला चाहिँ इन्डियासँगको सम्बन्ध सुधार धेरै प्रयत्न भइरहेका थिए र अहिले रसियन र चिनियाहरूको एउटा जोड इन्डियालाई पश्चिमा कित्ताबाट बाहिर निकाल्ने र एसियामा चाहिँ अमेरिकनहरूलाई खेल्न नदिने रणनीति अन्तर्गत इन्डियासँग एउटा सम्बन्ध सुधार गर्न कोसिस निकै गर्दै आएका छन्। तर उनीहरूले नसकेको हो, इन्डियाको कारणले नसकेको मात्र हो। हामी यस्तो चिजहरूमा पनि स्पष्ट हुनुपर्छ समयमै। र भोलि त्यस्तो स्थिति आयो भने हामी आफ्नो राष्ट्रिय हितको पक्षमा लिन्छौँ र हाम्रो सार्वभौम सत्ता माथि सौदाबाजी गरेर कुनै शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने बाटोमा गयो भने हामीले जुनसुकै देश हो हामी प्रतिकारै गर्नुपर्छ, हामी त्यसकै विरुद्धमा उभिनुपर्छ। हामी हाम्रो हितमा, हाम्रो देशको राष्ट्रिय हितको पक्षमा हामी उभिने हो। हामीले त्यहीबाट आफ्नो धारणा बनाउने हो। हामी चीनलाई हेरी धारणा बनाउँदैनौँ। हामी रुसलाई, अमेरिकालाई, इन्डियालाई अथवा अरू कुनै देशको सामरिक वा राजनीतिक स्वार्थलाई हेरेर हामीले दृष्टिकोण बनाउनु हुँदैन। मैले भन्न खोजेको मात्रै के यति बेलाको अवस्थामा अहिलेको तत्कालको चाहिँ विश्व परिस्थितिमा नेपालको परिस्थितिमा हेर्दा चीन र रुस हामीलाई हानि पुर्याएका देश होइनन् र यिनीहरू कमजोर हुनादिन नेपाल चाहिँ समाप्तै हुने खतरा पनि छ, हैन। यो अहिलेको तत्कालको यथार्थलाई हेर्दाखेरि हामी साफ हुनुपर्छ र इन्डो पश्चिमा शक्तिहरूका विरुद्धमै हामी उभिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। यसमा चाहिँ सबै नेपालीहरू स्पष्ट हुन सक्ने हो भने यो सङ्कट धेरै चाहिँ तपाईँको कमजोर भएर जान बल पुर्याउँछ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ धारणा छ। मलाई त्यस्तो लाग्छ। यहाँहरू सबै यस्तो खालको बहसमा अगाडि बढिदिनु भयो भने नेपालीहरूका आँखा खोल्न र एक प्रकारको छलफल बहसलाई अगाडि बढाउन धेरै सजिलो हुन्छ। मेरो सबैसँग विनम्र आग्रह छ। जय जय।